फुल नेम चाहिँ राख ल, फुल नेम चाहिँ राख, किनकि यहाँ एडमिट गर्दाखेरि चाहिँ हाम्रो एडमिट गर्दाखेरि चाहिँ सबै हेरेर एडमिट गरिन्छ क्या, लिस्टमा चाहिँ हाम्रो एडमिसन लिस्टमा चाहिँ हेरेर एडमिट गरिन्छ। द्याट्स वाइ नेम चाहिँ फुल राख ल, पछि एडमिटै नभए नि तनाव हुन्छ। कहाँ छ हामी, यहाँ कहाँ पुगेका थियौँ, कहाँ सुरु गरौँ न त, कता जेठालाल कुरा गरेर बस्यो त अब। फोन नम्बर बुझाउनु पर्छ कि पर्दैन आज? म हिजो भन्न त भनेको थिएँ, अलि हतार हतार भएको जस्तो लाग्यो, के छ कुरा? फोको भनौँ है त ल। ल एकछिन ल। ल के भनिरहेको छु भन्नुपर्दा, टु कार्स ए एन्ड बी, यो ए रे, यो मानव ए भयो होइन, ए कतिले हिँडिरहेको छ अरे, मानव यो डिरेक्सनमा V1 भेलोसिटीले मुभ गरेर आएको छ। चारको त हिजो गरेको हो, बट एकचोटि बुझाइदिनु भन्दै छन् साथीहरूले, त्यो सर भनिदिनु भनेर हिजो अलि हतार हतार भन्थ्यो नि त। त्यो बी भन्ने कार चाहिँ V2 भेलोसिटीले मुभ गरेर आएको छ भनेर आएको छ यही क्वेसन अनुसार। टु कार्स ए एन्ड बी आर ट्राभलिङ इन द सेम डाइरेक्सन विथ भेलोसिटिज V1 एन्ड V2, V1 इज ग्रेटर देन V2 when the car A is at a distance D ahead। भनेको मैले ठिकै बनाएको छु फिगर होइन, भनेपछि ए नै अगाडि हुँदो रहेछ, D ahead, त्यो मानव यो D ahead भयो। of the car V, the driver of the car A applies the brake producing a uniform retardation A। ठिक छ होइन, मान्छे के गर्यो भन्नुपर्दा अब यसले चाहिँ नि मुभ गरिरहेको छ आनन्दले, तर ए भन्नेको ड्राइभरको मुड यस्तो आयो अरे उसलाई ब्रेक हान्न मन लागेको अरे क्या, उसले ब्रेक गर्यो अरे, भनेपछि यसको फाइनल भेलोसिटी कति हुन्छ? फाइनल भेलोसिटी अफ ए, फाइनल भेलोसिटी अफ ए इज इक्वल टु ब्रेक मार्ने हो, बाइकमा फेरि ब्रेक मारौला नि फेरि घुम्नु जाँदाखेरि, यस्तो त नसोच्ने है, फेरि गाडीमा ब्रेक मार्नु भने चाहिँ फेरि टाउको पनि ठोकिन सक्छ, ह्यान्डल विथ केयर। अब इनिसियल भेलोसिटी अफ द ए भने कति छ त? अब V1 छ होइन, यसको आफ्नो भेलोसिटी, बट हामीले के चाहियो त, के भनेको छ यहाँ चाहिँ नो कोलिजन भनेको छ भने चाहिँ यिनीहरू दुइटा ठोक्किने कुरो भइरहेको छ यसमा चाहिँ, यसको मात्र कुरो भइरहेको छैन कि, भने यसमा चाहिँ हामीले रिलेटिभ भेलोसिटी कन्सिडर गर्नु पर्यो कि, किनकि हामीले अब यसले ब्रेक मार्यो भनेपछि मतलब यो त मुभ गरेर आएको हुनसक्छ नि त होइन, भने त्यो बेलामा चाहिँ हामीले रिलेटिभ भेलोसिटीको कन्सिडरेसन गर्नुपर्छ कि। रिलेटिभ भेलोसिटी अफ द इनिसियल भेलोसिटी अफ ए, यु अफ ए भनेको चाहिँ हाम्रो कोलिजनको कन्डिसनमा चाहिँ, कोलिजन भनेको ठोक्किने कन्डिसनमा चाहिँ यसको विथ रेस्पेक्ट टु दिस गर्नुपर्छ कि, किन ठोकिन त योसँग हो नि त, भनेपछि यु अफ ए भनेको कति हुँदो त, V1 माइनस V2, V1 इज ग्रेटर देन V2 नि दिएको छैन दिन चाहिँ, ल है त। अब हाम्रो इक्वेसन अफ मोसन लगाउँ त, लगाऊ त, V स्क्वायर इज इक्वल टु U स्क्वायर प्लस 2S V0, भनेपछि V1 माइनस V2 को होल स्क्वायर, के भयो फेरि त राम्रोसित लेखिया ल, V1 माइनस V2 स्क्वायर इज इक्वल टु 2AR, ल है त। अब यहाँ डिस्टेन्स भनेको कति छ त हाम्रो, D छ होइन, अब मैले अब यिनीहरू दुइटा ठ्याक्कै कोलिजन हुनलाई के हुनुपर्छ त, हाम्रो यसलाई डिस्टेन्स D बनाउन सकिन्छ हामीले, किन डिस्टेन्स त D छ नि त होइन, कोलिजन हुनको लागि है यो चाहिँ फेरि, बट अब यसलाई D इक्वल टु कति आउँछ हिसाब गर्दाखेरि, V1 माइनस V2 को
स्क्वायर बाई 2a आउँछ होइन। यो चाहिँ कोलिजन हुने केसमा चाहिँ डिस्टेन्स भनेको 80 हुनु पर्छ होइन। कोलिजन नहुनेलाई क्वेसन सोधेको छ, नो कोलिजन भनेर सोधेको छ क्वेसन चाहिँ। भनेको मतलब यो अब डिस्टेन्स हल्का नजिक भयो भने, लेस देन भयो भने के हुन्छ, डिस्टेन्स लेस देन भयो भने पनि कोलिजन त हुन्छ नि त, ठोकिन्छ नि त होइन। बट डिस्टेन्स ग्रेटर भयो भने ठोकिँदैन नि त होइन। तिमीहरूले होइन आइओको प्रिपरेसन गर्दाखेरि राम्रोसँग प्रिपरेसन गरेको छ भने तिमीहरू बुझ्छको इन्ट्रान्समा ठोकिन्छौ राम्रोसँग। बट गरेकै छैन भने नाम निस्किँदैन, ठोकिनु भन्नु खोज्यो, नाम निस्किन्छ भन्नु खोजेको मतलब कि त्यस्तै हो कि भने कुरो बुझ्यो। डिस्टेन्स ग्रेटर भयो भने ठोकिँदैन, त्यति भनेको त हो नि। हिजो पनि यही भन्दै थिएँ मैले मेटेँ है त। फेरि त्यो मेटिसकेपछि चाहिँ फेरि भनिदिनु न नभन है, फेरि गाह्रो हुन्छ, लेख्नुपर्छ फेरि, अर्को गरिन्छ नि त्यति बेलासम्म। यो 5 नम्बर गर, अलि तल भयो क्या अलिक माथि राखेँ, अर्को अर्को स्लाइडमा लेखा पनि हुन्थ्यो, टाइप गर्दा गर्दै सोमा टाइप गरेको गीत सुन्दै। ल के भनेको छ भन्नुपर्दा अ बडी ए मुभ्स विथ अ युनिफर्म एक्सेलरेसन ए, युनिफर्म एक्सेलरेसन ए होइन, भनेपछि एक्सेलरेसन भेराइ छैन भनेको मतलब हामीले भी स्क्वायर यु स्क्वायर प्लस 2a जहाँ नि युनिफर्म रिटार्डेसन छ नि, युनिफर्म भनेको नट चेन्जिङ भनेको के, जुन चिज चाहिँ चेन्ज हुँदैन नि त्यसलाई के भन्छ, युनिफर्म भन्छ। यो कन्डिसनमा चाहिँ हामीले इक्वेसन अफ मोसन युज गर्न सकियो, भी स्क्वायर यु स्क्वायर प्लस 2asहरू के त्यो तिनवटा इक्वेसन डिराइभ गरेको थियो नि, तिनीहरू युज गर्न सक्यो। बट यहाँ भेरिएबल भइदिएको भए के हुन्थ्यो अरे, हामीले मेन डेफिनेसनबाट नै हिसाब गर्नुपर्ने अवस्था आउँथ्यो। त्यो चाहिँ जहिले पनि याद गर्नु हिसाब गर्दाखेरि। ल अ बडी ए मुभ्स विथ अ युनिफर्म एक्सेलरेसन ए भनेको छ होइन, एन्ड 0 इनिसियल भेलोसिटी भनेको आफ्टर एनदर बडी बी स्टार्ट फ्रम द सेम पोइन्ट मुभ्स इन द सेम डिरेक्सन विथ अ कन्स्ट्यान्ट भेलोसिटी भनेको छ, कन्स्ट्यान्ट भेलोसिटी भी द टु बडिज विल मिट आफ्टर अ टाइम भनेको छ होइन। ल ठिक छ होइन, एउटा के भनेको छ भने एउटा इनिसियल पोइन्ट यो भयो होइन, यहाँबाट मुभ गर्न थाल्यो अरे, एउटा बडी चाहिँ कसरी मुभ गर्यो अरे, इनिसियल भेलोसिटी 0ले मुभ गर्यो अरे, युनिफर्म एक्सेलरेसन एले मुभ गर्यो अरे, भनेपछि कसरी गर्ने होला आइडिया कसैले? ल मानौँ एउटा कुनै पनि टाइम टीलाई टी कन्सिडर गरौँ होइन, कुनै पनि टाइम टी पछि यहाँनिर मिट हुन्छ भनेर हामीले चाहिँ कन्सिडर गऱ्यौँ होइन। अब डिस्टेन्स ट्राभल भाइ त्यो एक्सेलरेसन ए हुने बडीले डिस्टेन्स कति ट्राभल गर्छ त, 1/2 स्क्वायर स्क्वायर एक्सेलरेसन ए हुने, किनकि युटी प्लस 1/2 स्क्वायर हुन्छ, यु 0 दिएको छ हामीलाई होइन। अब त्यो कन्स्ट्यान्ट भेलोसिटी भी हुनेले, कन्स्ट्यान्ट भेलोसिटी भी हुन्छ भने यसले यसको एक्सेलरेसन कति हुन्छ, 0 हुन्छ भनेपछि यसले डिस्टेन्स कति ट्राभल गर्छ त, डिस्टेन्स ट्राभल इज इक्वल टु अब ए 0 हुन्छ भनेपछि यु इन्टु टी भेलोसिटी, यु इनिसियल भेलोसिटी गर्छ भी टी टाइम टेकन, ए त 0 हुन्छ नि त, किनकि कन्स्ट्यान्ट भेलोसिटीमा त ए 0 हुन्छ नि त, एक्सेलरेसन इज डिभी बाई डिटी हुन्छ, डिभी 0 भयो, सही काट्यो। बर इक्वेट गरेन अब दुइटालाई, किनकि डिस्टेन्स ट्राभल हामीले सेम मान्यौँ सर्टेन टाइममा, टी सर्टेन टाइम टीमा चाहिँ आफ्टर मिट आफ्टर टाइम टी भनेको दुईवटा बडी चाहिँ ले सेम डिस्टेन्स कभर गर्छ भनेको, इक्वेट गरेर कति आउँछ यो टी तैट भयो के अरे, एक्सेलरेसन इज इक्वल टु 2v बाई ए आयो के अरे होइन, एक्सेलरेसन 2v बाई ए आयो इक्वेट गर्दाखेरि चाहिँ, भनेपछि एन्सर इज ए। वेल डन, नबुझे त सोधिहाल्नु है, नयाँ फेरि साइडको क्वेसन गर्दाखेरि त रुम के हाँसौँ होला नि, अलिक गाह्रो गरेर देखाइदिउँ कता कता साइडको क्वेसन चाहिँ। ल फेरि एक्सपोनेन्सियल चिज आयो फेरि अब यहाँ कसरी गर्ने होला, हामीलाई के सोधेको छ, द भेलोसिटी अफ द पार्टिकल भनेर सोधेको छ। भेलोसिटी निकाल्ने तरिका के, भेलोसिटी इज इक्वल टु डिएक्स बाई डिटी, किन लेख्न मिलेको
dx by dt, राइट? भेलोसिटी भनेको dx by dt हो नि, द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज इक्वल भेलोसिटी। हामीले x को भ्यालु के दिएको छ, डिस्प्लेसमेन्ट इज रिलेटेड टु टाइम एज, हिसाब राख यहाँ चाहिँ x को भ्यालु यहाँ राख त, अनि डेरिभेटिभ गर त्यसलाई, सिधै गर, झ्यापझुप गर। अब माइनस a टाइम्स अल्फा के हुन्छ, e को पावर अल्फा t को डेरिभेटिभ त यही आउँछ के हैन, e को पावर माइनस अल्फा t प्लस b बीटा e को पावर बीटा t, बीटा पाइ p हैन है, फेरि b हो त। ल त्यो आयो हैन। अब यो चाहिँ हामीले निकाल्नु पर्ने छ। अब यसको आन्सर चाहिँ हामीले यतापट्टि म्याच गर्नु पर्छ, कुन चाहिँ सम्म म्याच गर्छ अरे, यो डिक्रिजिङ विथ टाइम हुन्छ कि इन्डिपेन्डेन्ट। अब ल सुनाइ त, अब सुरुमा निकाल्न सक्ने भेलोसिटी भनेको यति आएन हाम्रो हैन। अब अप्सन इलिमिनेट गर्ने पहिला, सुरुमा क्वेसन लेख्ने बित्तिकै। अब ड्रप टु 0 भने अल्फा इक्वल टु बेटा, अल्फा र बेटा बराबर गरेर त 0 आउँछ, आउँदैन। भनेपछि यो अप्सन त हुँदै हुँदैन, चान्सै छैन हुने। बी इन्डिपेन्डेन्ट अफ बीटा एन्ड अल्फा, बीटा र अल्फासँग यहाँ डाइरेक्टली डिपेन्डेन्ट भइरहेको छ, भनेपछि यो त हुने कुरै भने दुइटा त, भनेपछि ए र डीमा एउटा कोही आन्सर हुन्छ। ल कुन हुन्छ होला त, डी हुन्छ भने आन्सर त बोल्डमा लेखेको छैन, तर डी कसरी हुन्छ त, इन्क्रिजिङ विथ द टाइम हुन्छ अरे। तिमीहरूले कुनै पनि इक्वेसन इन्क्रिजिङ वाला चाहिँ कतै क्यालकुलसतिर पढेको छौ? के भयो, टी चाहिँ पावरमा छ नि भन्नाले, बुझिन? टी चाहिँ पावरमा छ नि, टी चाहिँ पावरमै त हो नि, के भएर क्वेसन बुझिएन र? फर इन्क्रिजिङ सेकेन्ड डेरिभेटिभ अफ एक्स मस्ट बी ग्रेटर देन 0 भनेर लास्ट भनेर पढाएको लाएको थिएँ मैले, कता कता हो। कुरो ठिकै हो नि, एक्सेलरेसन निकाल्ने विथ रेस्पेक्ट टु टाइम गरेर फेरि किन निकाल्ने एक्सेलरेसन? द भेलोसिटी अफ द पार्टिकल सोधिरहेको छ हामीलाई त। ल है त, अब किन निकाल्ने भन्न सक्नु पर्यो है, त्यो चाहिँ अगाडिको इक्वेसन भन्दा टीको रेस्पेक्टमा गर्दा बढिरहेको छ नि रे। कसरी भन्यो कि तिमी यो बढिरहेछ भनेर त, मतलब त्यो त म्याथमेटिकली प्रुभ गर्नु पर्यो नि त हामीले। तिमीहरूले फर इन्क्रिजिङ अर डिक्रिजिङ सेकेन्ड डेरिभेटिभ, इन्क्रिजिङ हुनुको लागि चाहिँ सेकेन्ड डेरिभेटिभ अफ एक्स मस्ट बी ग्रेटर अर इक्वल टु 0 भनेर पढाएको छौ कतै होइन? हो, अब यसलाई फेरि डेरिभेटिभ गरेर त कति आउँछ? ए बढ्नु भनेको बी पनि बढ्नु भनेको सधैँ हुँदैन, हुन पनि सक्छ, मेबी मेबी दुइटै हुन पनि सक्छ, नहुन पनि सक्छ, के भर नै छैन। बट हामीले के त पढाएको छौँ भन्नुपर्दा फर इन्क्रिजिङ सेकेन्ड डेरिभेटिभ, यसको अब डिभी बाई डिटी निकाल्दा त एक्सप्रेसन भनेको कति आउँछ? डिटी भने कति आउँछ? डिभी बाई डिटी कति आउँछ? यो अब नेगेटिभ नेगेटिभ पोजिटिभ हुन्छ होइन, यो पोजिटिभ हुन्छ, यो त पोजिटिभ हुने नै भयो, भनेपछि पोजिटिभ आउने भएन, भनेपछि ग्रेटर देन 0 त आउने भयो। अब हाम्रो एक्सेलरेसन इज ग्रेटर देन 0 आयो। ल है त, मैले अलिकति हुन पनि सक्छ नहुन पनि सक्छ भनेको थिएँ, अब यसमा हुँदै हुँदैन चेक गरौँ हामीले। अब ल सुन, एक्स भनेको के छ, एक्स यो त जहिले पनि पोजिटिभ हुन्छ नि त, e को पावर माइनस अल्फा टी भनेको जहिले पनि पोजिटिभ हुन्छै हुँदैन। ट्राई गर, ल टी को भ्यालु 1000 राख, टी को भ्यालु -10 राख, जतिसुकै राख, यो पोजिटिभ हुन्छै हुँदैन। इट इज अलवेज पोजिटिभ, भनेको एक्स भनेको हाम्रो डिस्प्लेसमेन्ट भनेको अलवेज पोजिटिभ छ, अलवेज पोजिटिभ छ होइन। भनेपछि अब एक्सेलरेसन भनेको नि जहिले पनि पोजिटिभ छ, डिस्प्लेसमेन्ट नि पोजिटिभ, एक्सेलरेसन नि पोजिटिभ, म त्यसको भेलोसिटी बढ्ने हो नि त। सिम्पली एक्सेलरेसन बढ्दैछ, एक्सेलरेसन इज इन्क्रिजिङ, भनेपछि एक्सेलरेसन भनेको बढ्दैछ, अनि हाम्रो डिस्प्लेसमेन्ट भनेको जहिले पनि पोजिटिभ छ भने त्यो कन्डिसनमा हाम्रो चाहिँ भेलोसिटी बढ्ने नै भयो जसरी पनि।
वा अब यसमै अब तिमीहरूलाई एक्जाम यस्तो टिक्रोमा आएन तिमीहरूलाई भने के गर्नु त अब अल्फाको भ्यालु 1 राख्ने एकछिनलाई होइन। अब यहाँ अल्फा नट इजिकल टु बेटा त हुने कुरो यो त पहिला अप्सन इलिमिनेट गरिसकेका छौँ नि त हामीले होइन। अल्फा इजिकल टु 1 राख्ने, बिटा इजिकल टु 1 राख्ने, ए इजिकल टु 1 राख्ने, बी इजिकल टु 1 राख्ने होइन। अनि इको पावर टी माइनस इको पावर टी आउँछ, झन् 0 पावर इको पावर माइनस टी आउँछ होइन। अनि त्यो कन्डिसनमा चाहिँ टीको भ्यालु 1 2 3 1 र 2 राखेर चेक गर्ने, इन्क्रिजिङ भयो इन्क्रिजिङ, डिक्रिजिङ भयो डिक्रिजिङ। भनेपछि यो कन्स्ट्यान्टहरूको भ्यालु चाहिँ मतलब 1 1 राखेर इलिमिनेट गरिदिने कि कन्स्ट्यान्टलाई, हिसाब गर्न आएन भने कुनै बाइचान्स। बुझिन्छ? सेकेन्ड डेरिभेटिभ ग्रेटर देन 0 जसरी भने पनि पाइन्छ। मेथड त 1000 छन् हिसाब गर्ने, त्यो भएर सरकै मैले पढाएको वा कुनै पनि सरहरूले पढाएकै मेथड फलो गर्नुपर्छ छैन। युज यर ओन मेथड। हिजो एकजना कसले प्रहर छ भाइ हो कि बहिनी हो म ठ्याक्कै त भएन होइन। बट के भन्दै थियो भन्नुपर्दा त्यो नयाँ एउटा के भन्दा के एउटा एभरेज स्पिड भयो कि एभरेज भेलोसिटीवाला 1 नम्बर क्वेसन चाहिँ नयाँ तरिकाले गरेर पढाएको थियो नि। सेकेन्ड अर्डर होइन फर्स्ट नै हो सर रे। 1000 अप्सनमा भाइ हो दाइ है दाइ, भाइ नै हो ल ठिक छ। फर्स्ट order should be greater than 0. F dash x must be greater than 0. Increasing like f dash x भनेपछि f सेकेन्ड डेरिभेटिभ भने त केको लागि हो त? f सेकेन्ड डेरिभेटिभ केको लागि हो त? भनेपछि कन्केभ अपवार्डलाई हो। ल ठिकै छ, त्यसै नि एक्सप्लेन गरिदिउँ न त। भनेपछि एक्सलिरेसन भने के छ त हाम्रो ल माना कुनै पनि एउटा अपवार्ड भनेको यस्तो हुन्छ होइन कुनै पनि कर्भ। भनेपछि यो बेलामा चाहिँ ल फर्स्ट एफ ड्यास एक्स इजिकल टु 0 भनेको चाहिँ हाम्रो म्याक्सिमम मिनिमाको लागि भयो होइन। एफ ड्यास एक्स इजिकल टु 0 एफ ड्यास एक्स इज ग्रेटर देन 0 भनेको चाहिँ इन्क्रिजिङको लागि हो। एफ ड्यास एक्स इज लेस देन 0 भनेको डिक्रिजिङको लागि भयो होइन। होइन होला, म्याक्सिमम मिनिमाको लागि सेकेन्ड डेरिभेटिभ होला। फर म्याक्सिमा एफ सेकेन्ड डेरिभेटिभ अफ एक्स मस्ट बी लेस देन 0। अनि त्यसै लाख मलाई होइन एक्स क्वेसनमा भेलोसिटी नै सोधेको हामीले, एक्सेलेरेसन सोधेकै छैन क्वेसनमा। अब मानौँ होइन कुनै पनि एउटा कर्भ के अरे कन्केभ अपवार्ड छ भने कुनै पनि एउटा पोइन्टले भने अपवार्डको टाइममा चाहिँ हाम्रो पोइन्ट छ हाम्रो एफ ड्याक्स एक्स इज के छ नभए अब यता तिमीहरू तनाव किन लिनु होइन, तिमीहरू सिम्पल पाराले सम्झौँ ल धेरै दुःख नगरौँ ल, त्यसरी एक्सप्लेन गरिदिउँ भनेको ल अलि नमिल्ला ल ठिकै छ केही भएन। इरेजर होइन ल ल पेन ल यता हाम्रो भेलोसिटी भनेको यो आएको छैन। अब एबी यसको भ्यालु 1 1 हाल्ला है त अहिलेलाई चाहिँ यो हामी अल्फा इजिकल टु बेटा हाल्नेको अप्सन हटाइसकेका छौँ। द्याट्स वाइ कति आउँछ भन्ने कुनै पनि च्याप्टरबाट हुँदैन, यो जानिराख। एकचोटि थर्मोडाइनामिक्सको सेटमा चाहिँ एउटा एकचोटि चाहिँ हाम्रो आइओ इन्ट्रान्सको सेटमा चाहिँ थर्मोडाइनामिक्सबाट 7 वटा लङ क्वेसन परेको थियो अरे। अब त्यो नपढ्ने मान्छे त त्यसको पुलचक त गयो के अरे। ए इजिकल टु बी यो भ्यालु हाल इन्क्रिजिङ विथ टाइम। अब हाम्रो भेलोसिटी निकाल्नु परेको छ। भेलोसिटी एकैछिन अहिले त्यो मेकानिक्सबाट कति मार्क्स क्वेसन आउँछ भनेको चाहिँ म एकछिनपछि डिस्कसन गर्छु होइन, ठिकै छ केही भएन। अब हाम्रो भेलोसिटी इज इक्वल टु माइनस ए अल्फा इको पावर माइनस अल्फा टी प्लस बी बेटा इको पावर बेटा डी छ होइन। अब हामीले एक्सेलेरेसन त जसरी निकाल्नै पऱ्यो कि किन थाहा, किनकि हामीलाई के निकाल्नु परेको त भेलोसिटी अफ द पार्टिकल विल भनेर सोधेको छ होइन। भनेपछि भेलोसिटी चाहिँ निकाल्नु परेको क्या हामीलाई चाहिँ। भेलोसिटीको नेचर कस्तो छ भनेर हामीले पत्ता लगाउनु पऱ्यो कि। मानम तिमीहरूले होइन डिस्प्लेसमेन्टको नेचर पत्ता लगाउनु पऱ्यो भने डिस्प्लेसमेन्टको नेचर पत्ता लगाउनु पऱ्यो भने हामीले त्यसको म्याक्सिमम मिनिमाको भ्यालु लागि चाहिँ डिएक्स बाई डिटी इज 0 गरिन्थ्यो। त्यो बेला म्याक्सिमम मिनिमम भन्ने पोइन्ट आउँथ्यो होइन। बट अब हामीले यहाँ भेलोसिटी भनेको फङ्सन भनेको हो क्या अब हामीलाई चाहिँ यो भेलोसिटी जुन छ नि यसको नेचर पत्ता लगाउनु परेको छ हामीलाई। भनेको हामीले यो बेलामा चाहिँ एक्सेलेरेसन निकालौँ है त। एक्सेलेरेसन इज इक्वल टु डिभी बाई डिटी गरौँ ल डिटी अघिको गरेको जस्तै ल डिभी बाई डिटी गरौँ त यसलाई कति आउँछ, यो पनि पोजिटिभ आउँछ यो पनि पोजिटिभ आउँछ होइन। यो बेला ग्रेटर देन 0 होइन।
भनेपछि यो भनेको मानौ यो कन्डिसनमा एक्स भयो, भेरिएबल भयो कि यसको यसको नेचर हामीले पत्ता लगाउनु पर्ने छ भने यो एक्सिलरेसन चाहिँ भनेको यसको डिएक्स बाई डिटी भनेको फर्स्ट डेरिभेटिभ एफ ड्यास एक्स इज ग्रेटर देन 0 होइन। यो कन्डिसन के हो त, इन्क्रिजिङको लागि हो कि होइन, सेकेन्ड डेरिभेटिभ नभए रियली एक्सप्लेनेसन चाहिँ यसरी गर्न मिल्छ भनेर। ठिक छ, बुझ्यो कि बुझेन अहिले चाहिँ? यो भनेको हाम्रो भेलोसिटीको नेचर पत्ता लगाउनलाई चाहिँ हामीले भेलोसिटीको यसले डेरिभेटिभ गर्दा कति आउँछ, डेरिभेटिभ त जानिहालेको छौ होइन, मजाले जानेको छौ, डेरिभेटिभ गर्दा त माइनस ए इन्टु अल्फा इन्टु माइनस अल्फा हुन्छ होइन, माइनस माइनस पोजिटिभ हुन्छ, यो त पोजिटिभ छँदैछ। ठिक छ नि, बुझ्यो होला होइन सबैले होइन मजाले? ल ठिक छ होइन, म अर्कोमा गएँ। होइन होइन, हाम्रो एक्स भनेको यो बेलामा यो होइन कि, एक्स भनेको यो मतलबै होइन अहिले हामीलाई, यो भनेको डिस्प्लेसमेन्ट हो हामीलाई। तिमीले कुनै पनि डिस्टेन्सको कर्भको चाहिँ हामीले म्याक्सिमम मिनिमम निकाल्नु छ भने के हुन्छ र, मैले एक्स भनेको यो भनेको छु नि अहिले भर्खर, यो भनेको भेरिएबल भनेको कि, यसलाई भी मान्न नि पायो तिमीले, भेरिएबललाई अब पी मान्न नि पायो, जे मान्न नि पाइन्छ कि, त्यो बेला एफ ड्यास पी इज ग्रेटर देन 0 हुन्थ्यो। डिस्प्लेसमेन्ट भनेको होइन कि एक्स भनेको यो कन्डिसनमा, एक्स भनेको भेरिएबल भनेको, हाम्रो भेलोसिटीको कर्भ निकाल्नु छ भने हामीले भेलोसिटी डेरिभेटिभ गर्नु परेन त, यसको नेचर पत्ता लगाउनु छ भने। हामीलाई भेलोसिटीको नेचर सोधिएको छ क्वेसनमा, भेलोसिटीको नेचर पत्ता लगाउनुलाई हामीले अब के अरे डिस्प्लेसमेन्टको नेचरको हिसाब गरेर त भएन नि त, डिस्प्लेसमेन्टलाई डेरिभेटिभ गरेर त भएन नि त, हामीले भेलोसिटीले नि डेरिभेटिभ गर्नु पर्यो नि त, भेलोसिटीकै एफ ड्यास एक्स निकाल्नु पर्यो नि त। भेलोसिटीको एफ ड्यास एक्स एक्सिलरेसन हो भने हाम्रो के डिस्प्लेसमेन्टको सेकेन्ड डेरिभेटिभ अफ एक्स भनेको बल्ल एक्सिलरेसन हो नि त। के अरे एक्स अब हामीलाई कुनै कारणले डिस्प्लेसमेन्टको चाहिँ नेचर सोधेको भए हामीले एफ ड्यास एक्सको भ्यालु निकाल्नु पर्थ्यो। ए ल ठिक छ होइन, हल्का ढिलो भएको लाग्यो मलाई त, किन होइन अलि छिटो दर, यदि जानिन्छ ल जानिन्छ सबै सबै मैले गरेर कभर गरेको जति राम्ररी गर्नु पऱ्यो फेरि यति होइन, भने जस्तो सहिलो त हुँदैन हिसाब गर्न। 7 नम्बर गर ल नि, यो सबै अरू ट्राई गर होइन, म अलिक छिटो नै पढाएँ अहिले चाहिँ, असाध्यै ढिलो भएको जस्तो लाग्यो मलाई त, किन दिनमा 4 क्वेसन गर्न त भएन नि त, 1 मिनटमा एउटा क्वेसन गर्नुपर्ने अवस्था आउँछ लास्ट फाइनलमा, अनि त्यही अनुसार स्पिड बढाउनु पऱ्यो तिमीहरूले नि। अरूमा केही नि गरिनँ होइन, अब यो ए नम्बरको चेक गर तिमीले, यो आन्सर आउँदैन, ट्राई गर, ट्राई इट योरसेल्फ। मैले बी नम्बर चाहिँ चेक गरेँ होइन। ल, अ बडी इज प्रोजेक्टेड अप विथ, ल मजाले, अ बडी इज प्रोजेक्टेड अप विथ अ स्पिड यु देन एन्ड द टाइम टेकन बाई इट टी टु रिच द म्याक्सिमम हाइट एच भनेको छ होइन। भनेपछि म्याक्सिमम हाइट पुग्नको लागि चाहिँ टाइम टेकन कति भयो अरे, टी लाग्यो अरे। अब म्याक्सिमम हाइटमा के हुन्छ हामीलाई, भेलोसिटी भी इक्वल टु 0 हुन्छ के अरे, फाइनल भेलोसिटी 0 हुन्छ नि, भनेपछि भेलोसिटी इज इक्वल टु यु माथि प्रोजेक्ट गरे यु माइनस जिटी टोटल टाइम टी, भनेपछि टाइम भनेको कति आउँछ त, यु बाई जी आयो। ठिक छ होइन। अब के भनेको छ, अब भेलोसिटी अब हाम्रो यो चाहिँ टी बाई 2 मा चाहिँ तिमीले हाइट निकाल, त्यो आउँदैन, सायद एच बाई समथिङ आउँछ, एच बाई 6 8 समथिङ के आउँछ होइन। अब भेलोसिटी निकाल्नु पऱ्यो एट टी बाई 2 हाफ टाइममा चाहिँ, टी इज इक्वल टु टी बाई 2 टाइममा चाहिँ भेलोसिटी निकाल्नु पऱ्यो हामीले। भनेपछि हाम्रो टी बाई 2 टाइममा चाहिँ भेलोसिटी कति हुन्छ त, भेलोसिटी इज इक्वल टु यु माइनस जी टी बाई 2 राइट। अब यु माइनस जी टाइम टेकन भने कति त, यु बाई जी हो, यसको भ्यालु यहाँ राख, यु बाई 2जी इज इक्वल टु यु माइनस यु बाई 2 भनेको कति, यु बाई 2 आएन, इट इज राइट एन्सर, खतम सकियो, सही मिल्यो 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 मिल्यो, सालको बी होइन त एन्सर, मिल्यो नि। अरू क्वेसन नि गरौँ बिस्तारै बिस्तारै आनन्दले। ल यो गरौँ ल, यो एकजना भाइले कुन ग्रुपमा सोध्दै थियो सोध्न चाहिँ ठ्याक्कै चाहिँ याद हो, गरिनँ मैले होइन, M1 हो कि M0 हो कि कता कता सोध्दै थिएँ, अब त्यो क्लासमा पढाउँछु भने छोड्यो, त्यो त क्लासै लिन पाएको छैन। 8 नम्बर क्वेसन, यसमा चाहिँ हल्का एउटा इनिसियल भेलोसिटी यु नदिएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ उल्टो प्रोसिडर अप्नाउनु पर्छ। ल हिन्ट पनि दिएँ मैले, एन्सर चाहिँ ए नै आउँछ आउँछ र उल्टो प्रोसिडरबाट अप्नाउनु पर्छ।
के भन्नुपर्दा के भनेको छ क्वेसनले राम्रोसित पढाउँ है एकचोटि क्वेसन a person is throwing balls into air one after another भन्छ एकचोटि पछि अर्कोचोटि फाल्दिरहेको छ बल चाहिँ he throws the second ball when the first ball is at the highest point सेकेन्ड बल फाल्छ अरे द फर्स्ट बल चाहिँ हाम्रो चाहिँ हाइएस्ट पोइन्टमा हुन्छ अरे इफ he throws n balls every second यहाँ खास नि तिमीहरूलाई नै 2 balls भन्नु पर्थ्यो भन्न चाहिँ तर बट यो क्वेसन बनाउने मान्छेले के सोचेको भन्नुपर्दा मेन भनेको तिमीहरूले एक्जाममा चाहिँ के गर्ने भन्नुपर्दा यो क्वेसन बनाउने मान्छेले कुन हिसाबको पाराले क्वेसन सोचेर बनायो त्यही कुरो तिमीहरूको माइन्डमा स्ट्राइक गर्यो भने त्यो हिसाब मिल्यो नभए त्यो हिसाब मिल्न टाइम कन्ज्युमिङ भयो वा त्यो हिसाब मिलेन त्यो क्वेसन बनाउने मान्छेले जे सोचेर क्वेसन बनाखा नि वा जुन तरिकाले क्वेसन बनाखा नि त्यही तरिकाले सोच्यो भने मात्रै हिसाब मिल्छ क्या इन्ट्रान्समा त त्यो टाइम इन्टरभलमा होइन अब इफ ही थ्रोज n balls एभ्री सेकेन्डमा n balls यसले के गर्छ अरे त फाल्छ अरे मानव यहाँ 2 balls भइरहेको के हुन्छ ल 2 balls दुईटा बल गरेको फालेको केसमा चाहिँ हाम्रो टाइम टेकन टु रिच द म्याक्सिमम हाइट भनेर सोधेको छ नि यहाँ चाहिँ होइन टाइम अब टाइम टेकन कति हुन्छ त म्याक्सिमम हाइट कति रहेछ भनेर सोधेको रहेछ हाम्रो टाइम टेकन कति हुन्छ त दुईटा बल मात्र फालेको केसमा दुईटा मात्रै बल फालेको केसमा चाहिँ हाम्रो टाइम टेकन कति हुन्छ त 0.5 हुन्छ टाइम टेकन 1/2 हुन्छ नि त्यो कन्डिसनमा चाहिँ किनकि यहाँ ही थ्रोज द सेकेन्ड बल वेन द फर्स्ट बल इज एट द हाइएस्ट पोइन्ट भनेर क्वेसनले भनेको छैन अब 3टा बल फालेको बेला 1/3 हुन्थ्यो n balls एभ्री सेकेन्ड भनेको छ कि n balls पर सेकेन्ड होइन के भयो n balls एभ्री सेकेन्ड भनेको छ होइन भनेपछि n balls पर सेकेन्ड होइन n balls सेकेन्ड भयो के अरे त्यही भयो भन्दैछु होइन हामीले के भनेको छ n balls एभ्री सेकेन्ड भनेको छ होइन भनेपछि एभ्री सेकेन्डमा चाहिँ हाम्रो के गर्दो रहेछ n balls n बल चाहिँ एउटा कुनै पनि थ्रोअरले पर्सनले फाल्दो रहेछ भनेपछि 1 सेकेन्डमा कति फाल्छ त वा यसरी नभए मानव यहाँ 2टा बल फालेको भए के हुन्थ्यो त्यो कन्डिसन 2टा मात्रै बल एजम गरे होइन एकछिनलाई होइन एउटा मान्छेले 2टा बल फाल्यो अरे सच द्याट सेकेन्ड बल चाहिँ हाम्रो जब उसको हातमा हुँदाखेरि फर्स्ट बल चाहिँ हाम्रो हाइएस्ट पोइन्टमा हुन्छ अरे त्यो बेला टाइम कति बाँडियो त हाफमा बाँडिएन यस्तो 3टा बल हुँदाखेरि कसरी बाँडियो त 1/3 ले बाँडियो टाढा हुँदाखेरि 1/4 ले बाँडियो भनेपछि किनकि हाम्रो n बल्स त एभ्री सेकेन्डमा चाहिँ फालेको चाहिँ एउटा कन्स्ट्यान्ट छ नि त n बल्स चाहिँ एभ्री सेकेन्डमा फालिरहेको छ त्यो मान्छेले एउटा कुनै पनि राइफलले फायर गरिरहेको छ n बुलेट्स एभ्री सेकेन्ड भनेको जस्तो भनेपछि एउटा बुलेटलाई कति सेकेन्ड लाग्यो त माथि टप हाइएस्ट पुग्न भनेको त्यो भनेको 1/n लाग्छ भनेको अब यसमा इनिसियल भेलोसिटी दिएको छैन अब हामीले उल्टो दिमाग लगाउने भनेपछि 1/n को कुरो बुझ्यो होइन ल है त अब 1/n सेकेन्ड चाहिँ हाम्रो लाग्यो अरे एउटा कुरो के छ भन्नुपर्दा तिमीहरूले एउटा कुनै पनि बल चाहिँ माथि फाल्दाखेरि र तल फाल्दाखेरि जुन टाइम लाग्छ नि यहाँबाट माथि जाँदाखेरि र यहाँबाट तल जाँदाखेरि जुन टाइम लाग्छ नि त्यो टाइम इन्टरभल भनेको सेम हुन्छ भनेको अब यो इनिसियल भेलोसिटी फायर गरेर दिएको छैन अब हामीलाई हाइट चाहिँ सोधेको हो त म्याक्सिमम हाइट भनेको तलबाट मेजर गरेर नि माथिबाट मेजर गरेर एउटै आउँछ भनेपछि हाइट इज इक्वल टु अब यो माथिबाट मेजर गरौँ त सुरुमा म्याक्सिमम हाइटमा पुगेको बेला इनिसियल भेलोसिटी कति 0 u t प्लस 1/2 g इन्टु t स्क्वायर टाइम टेकन कति छ त 1/n छ इनिसियल भेलोसिटी u नदिएको कारणले गर्दाखेरि चाहिँ हामीले तलबाट माथितिर गइएन माथिबाट तलतिर आयो कि अहिले त भनेपछि टाइम टेकन त एउटै लाग्छ एरिएसन नेगलेक्ट गरेको बेलामा चाहिँ टाइम टेकन एउटै लाग्छ भने मैले भनेको छु पहिल्यै 1/n लाग्छ भने यतापट्टि 1/n लाग्छ यसरी गर्न सकिन्छ अलिक छिटो नि जाम नबुझेको कुरा चाहिँ डिस्काउन्टमा सोधाइ पनि भयो यतापट्टि सोधाइ नि भयो होइन ल ल यो मिलाउनलाई यो चाहिँ मिलाउनु पर्ने हो तिमीहरूलाई मैले एकचोटि बिगारेको थिएँ क्वेसन चाहिँ होइन विकली टेस्ट हो कि समथिङ यस्तैमा के बिगारेको थिएँ तिमीहरूले चाहिँ मिलाउनु पर्यो त ठ्याक्क मिलाएर त नरेश के गर्ने भन्नुभयो टु
inch of the trains moving with a constant acceleration passes a certain point भनेको छ हैन दुईटा ट्रेन के 2 inch of the train एउटा ट्रेन छ के दुईटा ट्रेन छैन नि फेरि मानम यो भेलोसिटी v ले मुभ गरिरहेको छ यो भेलोसिटी u ले मुभ गरिरहेको छ त्यही भनेको छ क्वेशन हैन द भेलोसिटी अफ द मिडल पोइन्ट अफ द ट्रेन भनेको छ मानम यो भेलोसिटी अफ द मिडल पोइन्ट अफ ट्रेनलाई के मानम के मान्दिम के नमानम v' मानम तिमीलाई सजिलो हैन अब यहाँ इक्वेसन अफ मोसन एप्लाई गर्ने अरु केही पनि हैन यसले के भनेको छ पासेस टु द सर्टेन पोइन्ट भनेको छ नि यिनीहरुले डिस्टेन्स ट्राभल गरेको पनि सेम हुन्छ वा यिनीहरु रिजिड बडी हो ट्रेन रिजिड बडी भएपछि यिनीहरुले डिस्टेन्स ट्राभल गरेको सेम हुन्छ मुभिङ गर्दाखेरि हैन जसै पनि भन्न सकिन्छ अब यिनीहरु दुईटाको बीचमा हामीले इक्वेसन अफ मोसन लगाउँदा यो v र v' को बीचमा v स्क्वायर इज इक्वल टु कस्तो हुन्छ v' स्क्वायर प्लस 2s हुन्छ हैन कन्स्टेन्ट एक्सेलरेसन यो कन्स्टेन्ट हो डिस्टेन्स ट्राभल भनेको रिजिड बडी छ यो मतलब त्यो मतलब कर्व त हैन नि लिक्री हुनलाई रिजिड बडी भन्छ डिस्टेन्स ट्राभल यसले यो सुरुको पोइन्टले जति ट्राभल गर्छ नि फाइनल पोइन्ट त्यति ट्राभल गर्छ हैन त्यति ट्राभल गर्छ 2s कुनै पनि डिस्टेन्स ट्राभल अब यो v' र u को बीचमा लगाउँ त फाइनल भेलोसिटी v' भयो यो कन्डिसनमा इज इक्वल टु u स्क्वायर प्लस 2as हैन अब 2s भनेको के v स्क्वायर माइनस v स्क्वायर v' स्क्वायर माइनस v' स्क्वायर इज इक्वल टु v' स्क्वायर माइनस u स्क्वायर आयो मिल्यो नि सब तरिका यहाँ इक्वेट गरेको यिनीहरु दुईटालाई इक्वेसन बनाएर काट्दाखेरि नि हुन्छ तर मुड छैन मेरो इक्वेसन बनाउने यो 2s भनेको v स्क्वायर माइनस v' स्क्वायर हुन्छ 2s भनेको v' स्क्वायर माइनस u स्क्वायर हुन्छ म त्यहाँबाट v' भ्यालु के रे v' को भ्यालु कति आउँछ रुट अन्डर अब v स्क्वायर प्लस u स्क्वायर बाइ 2 आउने यहाँ डन है ल यो क्वेसन मिलाउनलाई चाहिँ मैले के भन्ने अब यहाँ भेट्या भए चक्लेट साँच्चै दिन्थेँ कि यसमा चाहिँ सँगै चक्लेट भनेको छैन तर यसलाई चाहिँ झ्याप्प एकैचोटि मिलाउनु पर्यो र कसरी मिलाउँछ ल हेरौँ हामी यो चाहिँ खतरा रमाइलो खालको क्वेसन छ हैन तिमीहरूले यो क्वेसन जानेपछि ल ग्राफ पनि जान्छौ तिमीहरूले ग्राफ तरिका जसरी गर्न सकिन्छ सबै कुरो जान्छ यो क्वेसनबाट चाहिँ त्यो क्वेसनको फर्स्ट त्यो टर्म छ नि अन्त म्याक्सिमम भेलोसिटी रिच हो यो चाहिँ आइआईमा पनि सोधेको छ अब यो अर्को यो डिस्टेन्स ट्राभल चाहिँ सोध्न मात्र बाँकी हो डिस्टेन्स ट्राभल चाहिँ सोध्न मात्र बाँकी हो त्यो ए नम्बरको चाहिँ म्याक्सिमम भेलोसिटी चाहिँ आइआईमा पनि सोधेको छ क्वेसन यो त ट्राई है मैले टाइम नै दिएँ चाहिँ यो जानेपछि अरू पनि जानिन्छ कि यसले धेरै कुरो सिकाउँछ डिस्टेन्स ट्राभल निकाल्नु नि त ल मैले माने कि डिस्टेन्स अलिक म्याक्सिमम भेलोसिटी त निकालिहाल्छौ तिमीहरूले डिस्टेन्स ट्राभल निकालौँ न कति पन्ना लगाउँछौ हिसाब गर्न हामी नि हेरौँ बिहान त्यो थ्योरी पढाएको कतिको बुझाएर रहेछौ हामी नि हेरौँ चेक गरौँ न डिस्टेन्स ट्राभल ल a car accelerates from rest at a constant rate alpha for some instant of time भनेको छ त्यो कुनै पनि आइन्छ त ए नै हुन्छ डाइमेन्सनबाट नि हेर्यो होला तिमीहरूले केही छैन भोलिदेखिको साइडमा राइट आन्सर बोल्ड नराख्नु होला हुन्छ मतलब त्यो तलपट्टि लेख्दा अलिक धेरै दिन छ नि च्याप्टर मतलब तिनवटा च्याप्टर एकै ठाउँमा कम्बाइन भनौँ कि मोसन पुरै हुँदाखेरि चाहिँ गाह्रो भयो नि त तलपट्टि अगाडि हेर्दै पछाडि लेख्दै राख्दाखेरि त्यही भएर बोल्ड राखेको थियो अहिले चाहिँ अर्को त्यो पनि नराखौँ ठिक छ ल ठिकै छ केही भएन a car accelerates from rest at a constant rate alpha for some time भनेको छ कुनै पनि एउटा कार छ अरे हैन यो कार चाहिँ सर्टेन टाइम टी सम्म चाहिँ एसीसीएलएन एक्सेलरेसनले चाहिँ अल्फा एक्सेलरेसनले चाहिँ मानव यो टाइम इन्टरभल कति भयो त टी टाइम इन्टरभलसम्म चाहिँ मुभ गर्छ अरे सानो टी राखौँ है हैन अब हैन अल्फा रेटले अब त्यहाँपछि के भयो त which deaccelerates at a constant rate p to come to rest भनेको अब यहाँबाट डिएक्सेलरेसन हुन्छ अरे डिएक्सेलरेसन भने डिस्टेन्समा केही न केही ट्राभल गर्छ हैन डिएक्सेलरेसन हुन्छ अरे हैन त्यहाँबाट पी रेटले त डिएक्सेलरेसन हुन्छ अरे
अब मानम यो टाइम इन्टरभल भनेको कति हुन्छ त टी ड्यास मानम एकछिनलाई हैन इफ टोटल टाइम ल्याप्स इज टी सेकेन्ड भनेको छ यो टी नमानौँ है त्यसो भए टी नै दिएको रहेछ यहाँ के मान्ने यसलाई टी1 मानौँ है त एकछिनलाई टी1 मानौँ ल टी1 र टी ड्यास मानौँ हैन ल ठिक छ हैन अब के भन्छ फाइनल भेलोसिटी इनिसियल भेलोसिटी पनि 0 सुरु गर्दाखेरि फाइनल भेलोसिटी पनि 0 भनेको छ भने चिन्तै छैन हामीलाई हैन अब म्याक्सिमम भेलोसिटी अफ द व्हाट इज द म्याक्सिमम भेलोसिटी भनेको छ हैन म्याक्सिमम भेलोसिटी कहिले प्रोड्युस हुन्छ त ल भन यो डिएक्सेलरेसन हुने बेला त प्रोड्युस हुँदैन हामीले एक्सेलरेसन हुने बेला म्याक्सिमम भेलोसिटी प्रोड्युस हुने होइन भनेपछि म्याक्सिमम भेलोसिटी भनेको कति हुन्छ त एक्सेलरेसनको फाइनल स्टेजमा चाहिँ जुन भेलोसिटी प्रोड्युस हुन्छ नि त्यही हो म्याक्सिमम एक्सेलरेसन भनेको चाहिँ v is equal to initial velocity u plus a into t alpha into t1 हैन यो आयो के म्याक्सिमम भेलोसिटी यो आएन अब t1 को भ्यालु पनि निकाल्नु पर्यो हामीलाई अब अर्को केसमा के भनेको छ त भनेको त्यो भेलोसिटी जुन एचिभ भएको छ नि त्यो चाहिँ 0 मा सम्म झर्छ अरे एट अ टाइम t डेज भनेको मतलब अब फाइनल भेलोसिटी 0 हुने अर्को केसमा चाहिँ 0 इज इक्वल टु यही भेलोसिटी यो 0 मा झर्ने अल्फा t1 अब डिएक्सेलरेसन छ माइनस p अब टाइम टेकन कति छ टी ड्यास हो टोटल टाइम ल्याप्स भनेको हाम्रो टी दिएको छ टी ड्यास हो हैन अब टी ड्यास भनेको कति हुन्छ त टी माइनस टी1 लेख्न सकिन्छ टाइम ल्याप्स टोटल टी हो भने टी ड्यास इक्वल टु टी माइनस टी1 लेख्न सकिन्छ ल लेख त यहाँ चाहिँ टी माइनस टी1 लेखेँ हैन मैले यसलाई चाहिँ सरी टी माइनस टी ड्यास लेखेँ हैन मैले हैन राम्रोसँग बुझ्ने है यो चाहिँ भनेपछि अब यहाँबाट चाहिँ हाम्रो टी1 है साथी टी ड्यास लेख्न आज फेरि टी1 किन बुझेनौ त नि कुननेरि कहाँनेरि बुझेनौ पोइन्ट हुन्छ नि त नबुझ्ने यदि एक्सप्लेन गरेर दियो अनि तिम्रो क्वेसन एटेन्ड गर्छु मैले भनेपछि यहाँबाट टी1 को भ्यालु कति आउँछ टी1 को भ्यालु कति आउँछ बीटा टी कति आउँछ होला सायद पीटी पीटी बाई अल्फा प्लस बेटा होला अल्फा प्लस पी आउला हैन ल त अब भनेपछि भेलोसिटी म्याक्सिमम भनेको के हो त अल्फा इन्टु टी1 हुने भयो अल्फा पीटी बाई अल्फा प्लस टी हुने भयो सुरुमा हाम्रो भेलोसिटी कुनै पनि बढी एक्सिलरेट भयो अरे तिमीहरू सुरुमा इन्ट्रान्स पढ्नुभन्दा अगाडि एकदम फोर्सले स्पिडले पढ्यो अरे लास्टमा घुमी गयो त्यो म्याक्सिमम भेलोसिटी एउटा अप्टिमम म्याक्सिमम भेलोसिटीसम्म तिमीहरूले पुग्यो अरे खतरा पढ्नेसम्म भयो अरे होइन त्यहाँबाट अल्छी लाग्दै जान थाल्यो अरे अल्छी लाग्दै जान थाल्यो त्यो डिएक्सिलेसन हुँदा हुँदै प्री रेटेड डिएक्सिलेसन हुँदा हुँदै त्यो भेलोसिटी भीमा चाहिँ झऱ्यो अरे कुनै कारणले त्यस्तो नहोस् है फेरि हुन चाहिँ त्यस्तो भयो अरे भने हाम्रो म्याक्सिमम भेलोसिटी भनेको कति हुन्छ त त्यो एक्सेलरेसन जुन एक्सेलरेट भइरहेको थियो नि तिमीले त्यसको इन्टु टाइम टेकन भनेपछि त्यसको म्याक्सिमम भेलोसिटी भनेको एक्सेलरेसन हुने टाइममा हुन्छ नि त तिमीसँग धेरै पढ्ने भनेको तिम्रो एकदम खतरा पढ्ने टाइमको अप्टिमम भ्यालुसम्म हुन्छ नि त हो त्यही हो नि भेलोसिटी म्याक्सिमम भनेको चाहिँ होइन अब त्यो भेलोसिटी म्याक्सिमम छ नि यही भेलोसिटी घटेर 0 हुने लास्टमा चाहिँ भनेपछि फाइनल भेलोसिटी कति छ 0 इनिसियल भेलोसिटी यो कन्डिसन सेकेन्ड केसको लागि चाहिँ यो पछि डिएक्सेलेरेसन केसमा चाहिँ हाम्रो इनिसियल भेलोसिटी कति छ त यो म्याक्सिमम भेलोसिटी छ अल्फा टी1 माइनस ए भनेपछि कुन रेटले डिएक्सेलेरेट भइरहेको छ त पी टोटल टाइम टेकन ड्यु टु नि त भनेको टी ड्यास डिएक्सेलेरेसनको टाइम पिरियड भनेको टी ड्यास हो नि त टी ड्यास भनेको टी माइनस टी1 हो कि होइन होइन के हो अनि हो कि होइन हो नि टी ड्यास भनेको टी माइनस टी1 हो नि हो त्यही टी माइनस टी1 को भ्यालु यहाँ राखियो अनि टी1 को भ्यालु चाहिँ यताबाट निकालियो अब भेलोसिटी म्याक्सिमम भनेको त अल्फा इन्टु टी1 भनेपछि अल्फा इन्टु पिटी बाई अल्फा प्लस टी अल्फा इन्टु पिटी बाई अल्फा प्लस टी भनेपछि यो त आयो होइन अब हामीलाई के चाहियो डिस्टेन्स ट्राभल चाहियो अब मैले मेटेँ है फेरि कसरी कन्फ्युजन छ नि भनिहाल अब यो पछि डिस्टेन्स ट्राभल पनि यसैको उसमा राख्ने टी माइनस टी ड्यास मानम तिमीले खाना खाँदैछौ खाना खान र कपडा धुन चाहिँ तिमीलाई 10 सेकेन्ड लाग्यो अनि खाना खान चाहिँ 5 सेकेन्ड लाग्यो भने कपडा धुन कति सेकेन्ड लाग्यो 5 सेकेन्ड लागेन त्यही त गरेको छ यहाँ टी माइनस टी1 टी भनेको टी माइनस टी1 त हुन्छ नि तिमीले खाना खान 10 सेकेन्ड लाग्यो भने
र कपडा धुन चाहिँ 25 सेकेन्ड लाग्यो भने चाहिँ टोटल टाइम ल्याप्स कति हुन्छ? 25 + 20 हुँदैन? भनेपछि एउटा थाहा भयो अर्को निकाल्न सक्यो, अर्को थाहा भयो अर्को निकाल्न सकिएन। के भिम्याक्स वाला चाहिँ के भन्ने त नि के भन्ने त नि भिम्याक्स भनेको? के ल सुरुमा चाहिँ हाम्रो के हुन्छ अरे एक्सिलेट हुन्छ अरे, केही नबुझा अहिले। सुरुको केसमा हाम्रो एक्सिलेट हुन्छ अरे होइन, इनिसियल भेलोसिटी 0 बाट एक्सिलेट हुन्छ अरे एट कन्स्ट्यान्ट रेट अल्फा। अनि त्यहाँपछि डिएक्सिलेट हुन्छ अरे। यो कुनै पनि एउटा अप्टिमम भ्यालु पुगेपछि चाहिँ डिएक्सिलेट भएर बिटा रेटले चाहिँ डिएक्सिलेट हुन्छ अरे। म्याक्सिमम भेलोसिटी कहिले पुग्छ? एक्सिलेरेसन हुँदाखेरि म्याक्सिमम भेलोसिटी पुग्छ, डिएक्सिलेरेसन हुँदाखेरि। ल भन कसरी, ल भन, ल म्याक्सिमम टाइप गर, कसले बुझाएको छैन त्यसले भन। म्याक्सिमम भेलोसिटी कहिले पुग्छ? एक्सिलेरेसन हुँदाखेरि पुग्छ, डिएक्सिलेरेसन हुँदाखेरि पुग्छ? एक्सिलेरेसन हुँदाखेरि पुग्छ नि। भनेपछि भेलोसिटी इज इक्वल टु u0 प्लस अल्फा इन्टु टाइम। यो टी भनेको कस्तो टाइम पिरियड? यो T1 छ नि, यहाँ T1 लेखेको छ होइन। यो T1 भनेको त्यस्तो टाइम जहाँ चाहिँ हाम्रो डिएक्सिलेरेसन जस्ट सुरु हुन्छ। जस्ट भनेको छु मैले, भनेको एक्सिलेरेसन जस्ट अन्त्य हुन्छ र हाम्रो डिएक्सिलेरेसन जस्ट सुरु हुन्छ क्या। भनेपछि त्यो कन्डिसनमा हाम्रो भेलोसिटी भनेको कति त? अल्फा इन्टु T1। अब यही भनेको म्याक्सिमम भेलोसिटी हो क्या। किनकि अब हाम्रो म्याक्सिमम भेलोसिटी कहिले पुग्छ त? जब हाम्रो यो एक्सिलेरेसन भइरहेको हुन्छ। त्यो मैले अन्तिम स्टेज भनेको छु नि त, त्यही भएर चाहिँ यो म्याक्सिमम भेलोसिटी पुग्यो। अब यही भेलोसिटी घटेर 0 हुने भयो, किनकि अर्को भेलोसिटी त कुनै छैन नि त, त्यहाँ अर्को कुनै फोर्स लगाएको छैन हामीले। त्यही मैले अखर इन्ट्रान्स इक्जाम्पल दिएको थिएँ नि। सुरुमा पढ्दै गयो तिमीहरू खतरा एक्सिलेरेसनले पढ्दै गयो होइन, सर्टेन टाइम इन्टरभल T1 सम्म। त्यहाँपछि अल्छी लाग्न थाल्यो, फेरि अल्छी लागेर डिएक्सिलेरेसन भएर तिमीहरू घट्यौ, भेलोसिटी 0 मा पुग्यो तिमीहरूको। भने तिमीहरूको म्याक्सिमम अप्टिमम पढाइ कहिले हुन्छ त? त्यो म्याक्सिमम भेलोसिटी पुगेको बेलामा, भनेको एक्सिलेरेसन टाइम टेकन, त्यो जति टाइम ल्याप्स छ नि त्यही। अहिले बुझ्यो कि बुझिएन? फेरि भन के छ? T1 क्यालकुलेट गर्न फेरि कन्फ्युज भइयो। अब फेरि T1 हुने कसरी क्यालकुलेट गर्न कन्फ्युजन भयो फेरि। T1 भनेको T माइनस T होइन, यो पखाइ टिडिएफ छ यहाँ चाहिँ, टिडिएफ हो। मानम तिमी त्यो भर्खर इक्जाम्पल कति भन्यो? एउटा इक्जाम्पल मानम तिमीलाई खाना खान 10 मिनट लाग्यो र भने, अनि खाना खान र कपडा धुन चाहिँ टोटल 15 मिनट टाइम दिएको छ। खाना खान 10 मिनट लाग्यो भने तिमीलाई कपडा धुन कति मिनट लाग्न पर्छ? 5 मिनट लाग्न परेन? सेम कन्डिसन यसैमा युज गरिरहेको छु त, सिम्पल इक्जाम्पल। 10 इज 5 + 5, सिम्पल छ नि। ल ठिक छ होइन? ल भनेपछि म्याक्सिमम भेलोसिटी आएन हाम्रो होइन, मैले मेटेँ। अब चाहिँ म भनिनँ, वा छ भने डिस्कर्डमा सोध्नु। किनकि मैले 1 मिनट तिमीहरूको टाइम वेस्ट गऱ्यो भने तिमीहरूको 83 जना पार्टिसिपेन्ट छ होइन, त्यो 83 जनाको 83 मिनट वेस्ट हुन्छ क्या। टाइम इज इम्पोर्टेन्ट। ल अब ग्राफबाट बनाऊँ भने हामीले एक्सिलेरेसन, अब मैले के भनेको थिएँ तिमीलाई पढाउँदाखेरि भनेको भेलोसिटी टाइम ग्राफले के दिन्छ? भेलोसिटी टाइम ग्राफ अन्डर जुन एरिया आउँछ नि त्यसले डिस्टेन्स ट्राभल दिन्छ भनेर त्यत्रो एकचोटि फोकस गरेर पढाएको हो कि होइन? थ्योरी पढ्यो कि पढिएन भन्दा सुन्यो कि सुनिएन? कि टिभी हेरेर बस्यो, युट्युब चलाएर बस्यो? भेलोसिटी टाइम ग्राफको एरियाले डिस्टेन्स ट्राभल दिन्छ भनेर भनेको हो कि होइन? भने हो नि। अब त्यही कन्डिसन हामीले यसमा युज गर्ने डिस्टेन्स ट्राभलको लागि। त्यो भेलोसिटी राखौँ माथि, यो टाइम राखौँ। सुरुमा के भएको छ? भेलोसिटी 0 छ हाम्रो, टाइम T0 मा भेलोसिटी 0 छ। यो बढ्दै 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 गयो, यो कुनै पनि म्याक्सिमम भेलोसिटीमा पुग्यो, द्याट इज Vmax। फेरि घट्दै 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 गयो, फेरि घटेर कतिमा पुग्यो? 0 मा पुग्यो। अब यो भनेको कति त? Vmax हो यो चाहिँ, है त Vm भयो। अब यो बढ्ने टाइम भनेको कति त? टोटल टाइम इन्टरभल चाहिँ दिएको छ नि त हाम्रो, टी दिएको छ नि त। अब भनेपछि सुरुमा इनिसियल टाइम भनेको कति छ त? मैले T1 हो कि कति एजुम गरेको थिएँ होइन? अब अर्को टाइम कति पिरियड छ? टिडिएफ टाइम मेथड छ भने टोटल टाइम टेकन T हो। अब हामीले एरिया अन्डर द भिटी कर्भ विथ डिस्टेन्स ट्राभल भनेको छ भने एरिया अन्डर दिस कर्भ
दिस ट्रायंगल भनेको कति हुन्छ एरिया इज इक्वल टु एरिया भनेको डिस्टेन्स ट्राभल इज इक्वल टु 1/2 बेस बेस भनेको टोटल टाइम टेकन टी इन्टु हाइट भनेको कति त्यो डिस्टेन्स होइन त्यो भनेको भेलोसिटी म्याक्सिमम भर्टिकल हाइट भर्टिकलतिर भेलोसिटी प्लट गरिएको छ भिम्याक्स भनेको यो अल्फा भिम्याक्स हाल यहाँ चाहिँ आयो डिस्टेन्स ट्राभल सिम्पली एक स्टेपमा 4 लाइन क्यालकुलेसन गर्नु पर्छ तिमीहरूलाई एरिया अन्डर द भिटी कर्भ गिभ्स डिस्टेन्स ट्राभल भनेको थाहा हुनु पर्यो पढाएको त्यही हो त्यति फोकस गरेर त्यहाँ बेलामा किनकि अहिले यहाँ शान्ति छ भन्न पाऊँ भनेर पढाएको त्यो बेलामा त्यसै त्यत्रो दुःख गरेर पढाएको छु त ल अर्को यो गर ल मैले गरेँ यो त सर गरेँ टाइम पनि छैन दिनमा 4 क्वेसन गरेर त भएन नि त असाध्यै भयो टाइम पिरियड भनेको के छ रुट अन्डर एक्स प्लस 3 दिएको छ होइन सर क्वेसन पढाएको छु वाट इज द डिस्प्लेसमेन्ट अफ द पार्टिकल भने भेलोसिटी इज 0 भेलोसिटी निकाल पहिला इक्वेसन अनुसार भेलोसिटी निकाल डिफ्रेन्सिएट गर दुवैतिर किन दुःख गर्ने सिधै किन लेख्ने डिफ्रेन्सिएट गर त dt/dx मैले टी को रेस्पेक्ट एक्स गरेँ मलाई एक दिन 2 घन्टाको क्लास चाहियो तिमीहरूलाई नभए त्यो भ्याउँदैन मैले त भ्याउन्न सक्छ सक्दैनौ लिन ठिक छ dt/dx छ कि छैन डेरिभेटिभ गरेको के यसलाई डिफ्रेन्सिएसन अफ द टाइम विथ रेस्पेक्ट टु एक्स कहिलेसम्म त पढ्ने हो पढ्न चाहिँ अब एनइबीले अब 1 महिना छोड लाग्यो अरे तिमीभन्दा अगाडि 1 महिना अगाडि चाहिँ तिमीहरूलाई चाहिँ 1 महिनासम्म चाहिँ छुट्टी दिइन्छ त्यहाँपछि फेरि सुरु हुन्छ पढाइ चाहिँ त्यो बेलासम्म पढौँ भनेपछि अब यो डिएक्स यसलाई उल्टाउँदा यसलाई कति आउँछ 1/dx/dt आउँछ आउँछ नि भनेको 1/भेलोसिटी हो इक्वल टु सेम चिज भेलोसिटी भनेको कति आउँछ त 2 टाइम्स रुट एक्स आउँछ क्वेसन अनुसार हामीले के भनेको छ भेलोसिटी 0 भनेको छ भेलोसिटी 0 डिस्टेन्स ट्राभल कति आयो 0 आएन यही गरेको यसमा भेलोसिटी 0 हुँदा डिस्टेन्स ट्राभल सोधेको छ पहिला भेलोसिटी निकाल्यौँ भेलोसिटी इक्वल टु 0 गऱ्यौँ त्यहाँ एक्स इक्वल टु 0 आयो दुःखै गर्नु परेन त्यो नि गरौँ सोधेको छ कि स्पिड सोधेको छ स्पिड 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 भेलोसिटी सोधेको भए के हुन्छ त्यो बेलामा त्यो पनि गर्न ट्राई गरौँ ल हामीले स्पिड अब भेलोसिटी सोधेको भए हामीले के गरिन्थ्यो त dx आई क्याप प्लस dy आई क्याप गरेर गरिन्थ्यो जे क्याप होइन यो भनेको किन त अब भेलोसिटी भनेको भेक्टर हो अब स्पिड भनेको स्केलर हो ठिक छ अब यो बेला अब स्पिड भनेको स्केलर भएको कारणले गर्दाखेरि अब हामीले के चाहियो त यसमा चाहिँ नेट डिस्टेन्स चाहियो हामीलाई नेट डिस्टेन्स चाहियो क्या हामीलाई चाहिँ अब भनेपछि नेट डिस्टेन्स निकाल त डिस्प्लेसमेन्ट वा डिस्टेन्स के भन्छौ तिमीले त्यो नेट डिस्टेन्स निकालौँ अब हामीले कसो गर्ने भन्नुपर्दा ल ठिक छ वा यसरी नै गरौँ ल तिमीलाई किन टाउको दुखाइदिने ल है त एक्स भनेको 80 क्युब छ होइन अब पहिला हामीले भेलोसिटी निकाल्यौँ भेलोसिटीलाई मोडलस हानेपछि त के आउँछ भन्नुपर्दा स्पिड आउँछ नि त भेलोसिटीलाई मोडलस गरेपछि त्यो भनेको स्क्वायर क्वान्टिटी हो त्यस्तै गरौँ अब डिएक्स भनेको कति आउँछ त भनेको dx/dt भने 380 स्क्वायर dy 3vt स्क्वायर स्पिड भनेको के त स्पिड भनेको के त यसको मोडलस भनेपछि नेट भेलोसिटी कति भयो नेट भेलोसिटी भनेको के हो त रुट अन्डर vx स्क्वायर प्लस dy स्क्वायर कति आउँछ हिसाब गर त अब 3t स्क्वायर बाहिर कमन आउँला a स्क्वायर प्लस b स्क्वायर भित्र जाला अब यहाँ के छ हाम्रो आइजे के पनि छैन यहाँ चाहिँ द्याट्स वाइ इट इज स्केलर क्वान्टिटी इट इज द स्पिड
डेरिभेटिभ गर्ने स्क्वायरिङ गर्ने, त्यही त हो नि नेट निकालेको। वहाँ तिमीहरूले रुट अन्डर एक्स स्क्वायर प्लस वाइ स्क्वायर गरेर पनि गर्न सकिन्छ। त्यसरी नेट डिस्प्लेसमेन्ट आउँछ, नेट डिस्प्लेसमेन्टलाई फेरि डेरिभेटिभ गर, तिमीलाई भेलोसिटी आउँछ। जसरी गर्ने पाइन्छ, त्यो तिम्रो मर्जी कसरी गर्न मन लाग्छ भनेर। अर्को क्वेसन जाउँ, नबुझेको कुरो सुन्ने ल गर। A ball is released from top of the tower of height h meter. It takes 3 seconds to reach the ground. What is the position of the ball 3 by 3 from ground? सोधेको है, फ्रम माथिबाट सोधेको छैन, फ्रम ग्राउन्ड तलबाट सोधेको छ। अब रिलिज भनेको इनिसियल भेलोसिटी 0 भनेको, रिलिज मात्र भनेको छ नि, जहाँ पनि इनिसियल भेलोसिटी 0 राख्ने माथिबाट। ल है त, अब हामीलाई के भनेको छ भनेको म्याक्स एच भनेको के हो त, एच भनेको चाहिँ 1/2 जीटी स्क्वायर दिएको छ, इनिसियल भेलोसिटी 0 गर्दाखेरि जीटी स्क्वायर दिएको छैन। अब हामीलाई चाहिएको एच चाहिएको, अब हाम्रो नयाँ डिस्टेन्स चाहिएको फ्रम ग्राउन्डबाट है। त्यो एलजिएस भनेको के हो त, माथिबाट रिलिज गरेको छ भने, त्यो कुनै पनि टपबाट रिलिज गरेको छ भने त्यो एलजिएस भनेको के हो त, द डिस्टेन्स ट्राभल फ्रम टपबाट ट्राभल गरेको डिस्टेन्स हो त। त्यो भनेको त कति हुन्छ त, 1/2 जी इन्टु t/3 दिएको छ टाइम भनेको t स्क्वायर बाई 9। 1/2 dt स्क्वायर भनेको एच छ, यो भनेको h/9 आयो। ठ्याक्क इन्ट्रान्समा हतार हुन्छ, यसो अप्सन हेऱ्यो कहाँ छ h/9, ट्याक्क टिक लगाएर ट्याप्पै नि, यस्तो हुँदैन। यदि त डिस्टेन्स फ्रम टप हामीलाई सोधेको छ फ्रम ग्राउन्ड, टोटल हाइट h छ भने टपबाट डिस्टेन्स चाहिँ कति ट्राभल गर्यो, h/9 ट्राभल गर्यो भने तलबाट कति हुन्छ ग्राउन्डबाट यसको हाइट, h माइनस h/9 भने कति हुन्छ, 8h/9 खतम खल्लास। ल गर ल, के फेरि कसरी फेरि कुन ठाउँमा फेरि, डिस्टेन्स ट्राभल भनेको जुन पोइन्टबाट प्रोजेक्ट गरिन्छ, जुन पोइन्टबाट कुनै पनि फालिन्छ त्यहीबाट डिस्टेन्स ट्राभल हुने होइन, त्यही त हो त, त्यही त गरेको छ नि। माथिबाट फाल्दाखेरि चाहिँ डिस्टेन्स चाहिँ माथिबाट ट्राभल गर्ने होइन, तर हाम्रो सोधेको छ फ्रम ग्राउन्ड। वाट इज द पोजिसन अफ द बल t/3 फ्रम एट t/3 हुनुपर्ने होइन, एट t/3 फ्रम ग्राउन्ड। ग्राउन्डबाट चाहिँ t/3 टाइममा चाहिँ कति डिस्टेन्स ट्राभल गरेको छ भने, कति डिस्टेन्स छ ग्राउन्डबाट t/3 हाइटमा भने, t/3 टाइममा भने। माथिबाट प्रोजेक्ट गर्दाखेरि माथिबाटको हाइट निकाल्यो, t/3 टाइममा चाहिँ माथिबाटको हाइट निकाल्यो, त्यो भनेको h/9। तलबाटको हाइट भनेको h माइनस h/9। ल 14 नम्बर क्वेसन, एक्सेलरेसन निकाल्नु पर्ने छ इन टर्म अफ भेलोसिटी। हाम्रो टाइम एउटा सिम्पल एउटा इक्वेसन दिएको छ, कसरी गर्ने होला गाइस। मलाई किन डिफ्रेन्सिएसन गरौँ जस्तो लागिरहेको, किनकि डिफ्रेन्सिएसन नगरिकन dx/dt नै आउँदैन, dy/dt नै आउँदैन होइन। डिफ्रेन्सिएट गर त dt/dx इज इक्वल टु 2ax प्लस b आउँछ होइन। त्यो भनेको के हो, भेलोसिटी हो, क्वेसन हल ठिकै हो, भेलोसिटी हो नि हो त, 1/भेलोसिटी हो नि, 1/dx/dt भनेको भेलोसिटी इज इक्वल टु 2ax प्लस b। फेरि dx/dt निकालौँ त यहाँबाट, टाइमको रेस्पेक्टमा डिफ्रेन्सिएट गरौँ त दुवैतिर, -1/v स्क्वायर डट dv/dt इज इक्वल टु 2a इन्टु dx/dt आयो। dy/dt भनेको एक्सेलरेसन, त्यो भनेको के भेलोसिटी, v क्युब, त्यो माइनस अगाडि छँदैछ, माइनस डट 2a त अगाडि आउने भइहाल्यो, -2ab क्युब इज द राइट एन्सर। यसले डेरिभेटिभ गर्ने अनि फेरि टाइमको रेस्पेक्टमा डेरिभेटिभ गर्ने, किनकि हामीलाई के चाहिएको छ, एक्सेलरेसन चाहिएको छ, द्याट इज dv/dt, जुन टाइमको रेस्पेक्टमा डेरिभेटिभ नगरिकन हिसाब मिल्दैन। ल यो 15 नम्बर गरौँ।
के भनेको छ एट अ पार्टिकल लोकेटेड एट x is equal to 0 and at t is equal to 0 start moving around the positive x direction with a velocity v that varies with velocity is equal to alpha times root x भनेको छ अल्फा भनेको कन्स्ट्यान्ट है केही पनि नभनिन्छ जुन पनि नयाँ नयाँ सिम्बल आउँछ नि अल्फा बीटा गामा जे जे आउँछ नि दैट इज अ कन्स्ट्यान्ट द डिस्प्लेसमेन्ट अफ द पार्टिकल भेराइज विथ टाइम एज हामीलाई के निकाल्न पर्यो त डिस्प्लेसमेन्ट अफ द पार्टिकल भेराइज विथ टाइम डिस्प्लेसमेन्ट र एक्स र टाइमको रिलेसन निकाल्न पर्यो हामीलाई निकाल कसरी निकाल्छौ अब ए भी भने के हो त dx by dt हो इज इक्वल टु अल्फा टाइम्स रुट एक्स राइट अब इन्टिग्रेट गर्न पर्यो टाइम र डिस्प्लेसमेन्ट निकाल्नलाई त dt इज इक्वल टु dx by अल्फा टाइम्स रुट एक्स इंटीग्रेशन गरौँ टाइम t मा x इक्वल टु 0 x 0 एट टाइम इक्वल टु 0 मानम टाइम इक्वल कुनै पनि टाइम t मा चाहिँ हाम्रो डिस्टेन्स के भनौँ डिस्टेन्स भनेको x पुग्यो कुनै पनि टाइम t मा भेरिएबल डिस्टेन्स भनेको x पुग्यो त्यसमा टाइम र x को रिलेसन आउने भएन ल इन्टिग्रेट गरेर त कति आउँछ 1 by अल्फा टाइम मलाई किनकि 2 रुट एक्स जस्तो आउँछ जस्तो लागिरहेको 1 by रुट एक्स 2 रुट एक्स होला हैन इन्टिग्रेसन गर है इन्टिग्रेसन गरेर लिमिट नि हाल फेरि लिमिट हाल्न नबिर्सिनु जहिले पनि अब के भनेको छ एक्स र डिस्प्ले एक्स र टाइमको हाम्रो के छ त रिलेसन निकाल भनेको छ मैले स्क्वायरिङ गरेर त्यसलाई कति आउँछ एक्स इज डाइरेक्टली यो भने कन्स्ट्यान्ट यो नि कन्स्ट्यान्ट भनेको टी स्क्वायर प्रोपोर्सनल रमाइलो छ नि है ए रमाइलो छ नि क्याल्कुलस ल जहाँ आइपुग्नु त्यहाँ रमाइलो हुन्छ ल यो मिलाउँ ल सबै खतरा खतरा क्वेसन छन् नवीन सर आइसक्नुभयो के छ छोडिदिउँ भने छोडौँ नवीन सर हुनुहुन्छ हुनुहुन्न हुनुहुन्न अहिले नवीन सर आउनु भएको छैन अहिले पढाउँदै गर्नु आउनु भएपछि चाहिँ गर्दा हुन्छ एउटा क्वेसन ल सर भेलोसिटी भनेको के टाइम्स yi प्लस एक्स टाइम्स j भनेको छ हैन हाम्रो भेलोसिटीले के भन्न सकिन्छ हामीले भेलोसिटी भने के हो त vx i प्लस vyj हो नि vx भने के हो त अब यहाँ कम्पेयर गर्ने यसलाई चाहिँ यो इक्वेट गर्ने अरु केही पनि गर्ने हैन vx भने के हो त dx by dt इज इक्वल टु dx भने के त i तिर कम्पोनेन्ट त्यो भनेको ky छ यहाँ मल्टिप्लाई गर्दाखेरि यसलाई इक्वेट मात्रै गरेको छ केही पनि महाभारत केही पनि गरेको छैन हैन अब dy by dt ले इक्वेट गर इक्वेट गरेर कति आउँछ के टाइम्स x आउला के x हैन के टाइम्स x आउला अब हामीलाई के चाहिएको छ इक्वेसन द पाथ भनेको छ पाथको इक्वेसन कस्तो हुन्छ भनेर सोधेको छ अब हामीलाई टाइम त y र x को टर्ममा छ सबै अप्सन भनेपछि टाइम टेकनलाई हामीले लिमिट गर्दियौँ डिभाइड गरिदिउँ दुईटा इक्वेसन डिभाइड गरौँ त सरकार dx by dt dx by dy यो दुईटा डिभाइड गरेको है फ्याक्टर डिभाइड गरेको है इज इक्वल टु y by x ठीक छ हैन अब यसलाई मल्टिप्लाई गरौँ त x डट dx इज इक्वल टु y डट dy सट्ट पाराले इन्टिग्रेट गरौँ कति आउँछ x स्क्वायर बाई 2 प्लस y स्क्वायर बाई 2 होइन सरी x स्क्वायर इज इक्वल टु y स्क्वायर x प्लस 3 आउँछ बाई 2 आउला भनेर कसैले सोधे के अरे सोध्न सक्छौ होइन बाई 2 चाहिँ के हुन्छ कन्स्ट्यान्टसँग हामीले बाई 2 र बाई 2 लेखाइलाई यसलाई उतो लिएर जाऊ यो पनि खुसी आउँछ होइन काट्दाखेरि चाहिँ 8 आउँछ कन्स्ट्यान्ट भने त्यसलाई कन्स्ट्यान्टै मानिदिएँ मैले भनेपछि आन्सर इज डी रमाइलो छ नि क्वेसन चाहिँ यतिको के अरे यतिको राम्रो पाराले मतलब यस्तो खतरा क्वेसन नआउँदाखेरि पनि रमाइलो भएन भने त
म केही भन्न सक्दिनँ फिजिक्समा चाहिँ है। ल गर। 70 नम्बरको नवीन सर आउनु भएको छ नि भन्नु है। त्यो गरौँ अनि त्यहाँपछि दुईवटा क्वेसन चाहिँ एकछिनमा भोलि गरौँ ल। एउटै च्याप्टरलाई 2 दिन लाग्यो 3 दिन लाग्यो भन्दा अलिक टाइम नै कन्ज्युम भएको हो नि त, हामी नै ढिलो भएको हो नि त। न अब 16 पिरियड्समा कसरी भ्याउनु त, मैले सोध न आफै, नभ्याकिन हुँदैन हुनै पर्छ। के भनेको छ ल सुन है, तब यसलाई हामीले यही इक्वेसन लेखौँ तर भेरिएबल छुट्याएर लेखौँ, बाई रुट बी। डट डिटी केही गरेको छैन, यसलाई उल्टो अर्कोतिर लिएर गयो, भेरिएबल मात्रै छुट्याएको होइन। एन अब्जेक्ट मुभिङ विथ अ स्पिड 6.25 मिटर पर सेकेन्ड भनेको छ। मानम टी इक्वल टु 0 मा टाइम इनिसियल टाइम भनेको टी इक्वल टु 0 मान्यो भने त्यो बेला भेलोसिटी कति हुँदो रहेछ त 6.25 हुँदो रहेछ हैन। द टाइम, त्यो द है हल्का स्पेस आएछ, द टाइम टेकन बाई द अब्जेक्ट टु कम टु रेस्ट भनेको छ। रेस्ट भनेको फाइनल भेलोसिटी 0 हुनु पर्यो, फाइनल भेलोसिटी 0 हुनु पर्यो। त्यो बेलामा टाइम टेकन इज इक्वल टु टी मानम हैन। एकछिन हैन भनेपछि अब यहाँ इन्टिग्रेट गरौँ। टाइम टेकन 0 मा भेलोसिटी कति हो त 6 पॉइंट कति 25। अब फाइनल भेलोसिटी कति त, अब टाइम टेकन टी मा कति हुने रहेछ त, फाइनल भेलोसिटी 0 हुँदो रहेछ। अब क्यान यु इन्टिग्रेट, इन्टिग्रेट गर्न सकिन्छ, सक्नै पर्छ यति त। टाइम टेकन कति आउँछ त, बोल्डमा लगाएर ए आउला सायद, त्यो गर्न सकिन्छ है तिमीहरूले, मैले मेथड मात्र भनिदिएको छु। टाइम टेकन 0 मा भेलोसिटी 6.25 छ, टाइम टेकन कुनै पनि टीमा भेलोसिटी हाम्रो 0 हुन्छ, कम टु रेस्ट क्वेसन अनुसार हैन। पढाउने भाइ पढाउन त नवीन। अब यो चाहिँ अब अलिक टाइम लाग्छ फेरि 18-19 चाहिँ। भोलि पढाउनु आयो त 18-19 चाहिँ। नवीन सरको अर्को क्लासमा के अरे अर्को सेक्सनमा पनि क्लास थियो कि, त्यही भएर सके लाग्यो होला एकछिन चाहिँ लाग्छ। मतलब पढाएर भन्नुपर्छ सबै कुरा, नगरे किन बुझ्दै बुझ्दैन तिमीहरू। यहाँ यो 18-19 क्वेसन चाहिँ स्क्रिनसट लिउँ, स्क्रिनसट लिगौँ, स्क्रिनसट लिगौँ सबैले, अनि म डिस्कर्डमा सल्भ गरिदिउँला नभए, किन यता क्लासमा टाइम उ गर्ने। आधी बाँकी छ, आधी बाँकी छ हेर यी च्याप्टर, भ्याएकै छैन केही पनि। कहिले भ्याउनु त, अब त्यो 4 पिरियड लगाएर भ्याएर त भएन नि। भनेपछि किन बुझिया छैन सरोज, त्यस्तो त्यस्तो मन दुखाउने कुरो नभन नि यार। यत्रो टाइम लगाएर जम्मा 18वटा क्वेसन नै गराएको छैन 2 दिन भएर, अनि त्यसपछि चाहिँ हामीले के पढ्यो, युनिट एन्ड डाइमेन्सन, भेक्टर र यो मोसन सुरु गर्दैछौँ। मोसन चाहिँ सुरु स्ट्रेट लाइन, प्रोजेक्टाइल र सर्कुलर मोसन क्वेसन भ्याइ सकिन्छ। बेलुका आज चाहिँ म भ्याउन ल होइन, आज चाहिँ मेरो हल्का काम छ। अनि यसो गरौँ न त, क्लास चाहिँ अब म सिधै काठमाडौँ जाँदैछु, त्यो बेला चाहिँ हल्का फ्री नै हुन्छु घरमा भन्दा, त्यो बेलामा चाहिँ क्लास गरौँ ल। बेलुकातिर मलाई 2-3 घन्टाको क्लास चाहिन्छ कि कमसेकम, लगातार पढ्न सक्दै सक्दैनौ तिमीहरूले? 2 घन्टा जति पढ्न सक्दै सक्दैनौ? सक्छौ ल, सक्छौ हुन्छ हुन्छ। फेरि बोरिङ लेक्चर त हुँदैन नि, फेरि त्यो 90s पढ्यो कसले भन्यो हार्ड हुन्छ भनेर। यस्तो सजिलो पाराले पढाउँछ नि हार्ड हुन्छ र। क्यालकुलस जसले जाने हान त्यसले दो हु नो क्यालकुलस क्यान मास्टर फिजिक्स। जहाँ क्यालकुलस आउँछ त्यहाँ त मेरो फेभरेट चिज हो त अनि।
क्यालकुलस भने खतरा रमाइलो लाग्छ मलाई त्यो बेला नि अहिले पनि लाग्छ त्यो जहाँ पनि इन्टिग्रेसन वाला क्वेसन घुसेर आएको छु मैले झ्याम झ्याम यस्तै क्वेसन आउँछ आउने बेला नि इक्जाममा पनि त्यही भएर ल ठिक छ होइन 2 घन्टा पढौँ आज त फास्ट भयो अनि त्यो सोच न भने 17 क्वेसन 10 क्वेसन नभ्याउनु त दिनमा 60 मिनटको पिरियडमा फास्ट पढाएको हो क्या अब तिमीहरूले सोधेर भयो हुन्छ के बुझेनौ कहाँ के कसरी भनेर सोधेर पढाउनु पर्दैन तिमीहरूलाई अनि के थियो भन्नुपर्दा चाहिँ झ्याप झ्याप पढाएँ आज सोधि नसोधिकन त्यति मात्रै भएको कुनै टेस्लालाई नि फास्ट भयो त अलि अचम्मको कुरो भएन अलि मजा आएनले स्टेप सेयर गरौँ अनि एउटा क्वेसन गर्छु आइमा आएको क्वेसन ल यो लास्ट जाने बेला तिमीलाई के भन्छौ गिफ्ट क्वेसन 10 को पावर लग 10 एक्स बेस है एक्स ए यो 10 चाहिँ बेस है यो चाहिँ आइमा आएको क्वेसन 1 नम्बर मेरो पालामा आएको थियो 1 मार्क्स ल टाटा हेभ अ गुड डे राम्रोसँग पढ्नु स्टे मोटिभेटेड अनि त्यसपछि चाहिँ क्वेसन चाहिँ सोधिराख्नु क्वेसन नसोधिकन जाँदैन कि हस् हेभ अ गुड डे सर नि आउनु तल नमिन सर तिमी पढ्न पर्यो ओके तिम्रो माइक चाहिँ कस्तो डिस्टर्ब आउने रहेछ यार हो र भने होइन होला आज चाहिँ म चाहिँ लास्टै डिस्टर्ब आयो मलाई डिस्टर्ब आएको कि तर जस अलि बढी इको जस्तो के आइरहेको हो र इयरफोनबाट युज गरेर हो खै हुन सक्छ है त्यो चाहिँ जस कस्तो ब्याकमा कस्तो ट्युन बजे जस्तो घ गरे जस्तो ठ्याक्क बोल्दाखेरि ए पानी परेको वरिपरि त्यही गर्ने होला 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 सर रिसाएर होइन सर चाहिँ अलि टाइम नपुग्यो जस्तो लाग्छ भने किन 16 पिरियडमा चाहिँ हामीले यो भ्याउनु पर्छ होइन 16 पिरियडमा भ्याउनु परेको कारण चाहिँ अनि फेरि भ्याइँदैन नि त पछि फेरि अनि रोटेसन डाइनामिक्सहरूलाई अझ टाइम लाग्छ अनि मोसनमा अझै टाइम लाग्छ त कमसेकम 20 पिरियडसम्म त एक्सटेन्ड गरौँला अरू सब्जेक्ट पनि पढ्नु पऱ्यो नि त हामीले त्यही भएर हो क्या रिसाउनु त कोही छैन नि तिमीहरूलाई मलाई बुझाउनु त रमाइलो लाग्छ ल नवीन सुरु गर ल ल हुन्छ ल